नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद न्यौपाने श्री आजाद माध्यमिक विद्यालय पाँचखाल 12 बालुवा काभ्रेको तर्फबाट आज माध्यमिक तहको कक्षा 12 को अनिवार्य नेपाली विषयमा समावेश गरिएको मातृत्व शीर्षकको कथामा केन्द्रित रहेर निर्माण गरिएको अभ्यास सहजीकरण सामग्री सहित उपस्थित भएको छु। आजको कक्षामा यहाँलाई हार्दिक स्वागत गर्दै म अभ्यास सहजीकरणका क्रियाकलापहरूमा यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला शब्द भण्डार खण्डमा प्रश्न नम्बर 1 मा दिएका शब्द र अर्थ बीच जोडा मिलाउनुस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यी शब्दहरू दिएका शब्दहरूको जोडा मिलाउँदा यस्तो हुन्छ: सर्वस्व सारा सम्पत्ति, अप्रत्याशित आकस्मिक, ग्लानि पछुतो, नैराश्य निराशा, संकीर्ण संकुचित, मृगतृष्णा जलभ्रम। यसैगरी प्रश्न नम्बर 2 मा दिएका अर्थ दिने शब्द पाठबाट खोज्नुस् भनेको छ। धाक र तडक भडकले पूर्ण, रोबिलो, ठाटिलो। यसको कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु होला। पाठमा केही शब्दहरू छन्, यहाँ दिएका प्रश्नमा दिएका अर्थ आउने, यो अर्थसँग मिल्ने शब्द खोजेर लेख्नुपर्ने हुन्छ। यो प्रयत्न पनि गर्नु होला, नभए यहाँ मैले सहजीकरण गरे। धाक र तडक भडकले पूर्ण, रोबिलो, ठाटिलो, गतिहीन शान्त, जितको आनन्द विजयोल्लास, रातो र नीलो मिसिएको वा फन्टा रङको बैजनी, पौलेको चट्टान, जमिन भित्रको अग्नि क्रियाशील भइरहेको सहित धुवा, धातु खरानी, पग्लेका धातु आदि ओकल्ने स्थललाई ज्वालामुखी। प्रश्न नम्बर 3 मा पाठमा प्रयुक्त 5 वटा अनुकरणात्मक शब्द टिप्नुहोस् र तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। पाठमा प्रयोग भएका प्रश्न बुझौँ राम्रोसँग। पाठमा प्रयोग भएका अनुकरणात्मक शब्दहरूमध्ये हामीले 5 वटा अनुकरणात्मक शब्द टिप्नु पर्नेछ र तीमध्ये वाक्यमा प्रयोग पनि गर्नुपर्नेछ। ढकमक, लल्याक लुलुक, चटक चटक, ढ्याङ ढ्याङ, सुई सुई ती गरेर 5 वटा टिपिएका छन्। विद्यार्थी भाइ बहिनीहरू, वाक्यमा प्रयोग गर्दा यहाँहरूले एउटा चाहिँ 2 किसिमले गर्न सक्नुहुन्छ। एउटा मौलिक वाक्य निर्माण गर्न सक्नुहुन्छ भने अर्को चाहिँ सम्बन्धित पाठमा केन्द्रित भएर पनि वाक्य निर्माण गर्न सक्नुहुनेछ। यहाँ दुवै किसिमको वाक्य निर्माणको प्रयत्न गरिएको छ। ढकमक्क, फुलबारीमा ढकमक्क फुलेका फुलहरूसँग सामिप्यता दर्शाउँदै आगन्तुकहरू सेल्फीमा रमाउँदै गरेको दृश्य हेर्न लायक थियो। अनि लल्याक लुलुक, बाबा बिरामी भएर अस्पतालबाट डिस्चार्ज गरेको समाचार सुनेको अनिमेषका हातखुट्टा नै लल्याक लुलुक भएर आए भन्दै थचक्क भुइँमा बस्यो। चटक चटक, पारिवारिक एकता र समझदारी कायम गराउन नसकेका रामप्रसादको मन चटक चटक भइरहेको छ भन्दै निराश भएर एकान्तमा बसिरहेका छन्। ढ्याङ ढ्याङ, बाहिरबाट केटाकेटीले आमा ढोका खोल्नु भन्दै ढ्याङ ढ्याङ गर्दै ढोकामा हानेको आवाज सुनेर सुबोधऋषिले मुरमुरिँदै यिनीहरूलाई बोर्डिङ हालिदेऊ भन्दा तिमी मान्दिनौ भन्दै ममतासँग झर्किन थाले। सुई सुई ती, ममताको दृढ निर्णय सुनेर गडेर आँखा तर्दै तिम्रो जीवन बर्बाद पारिदिन्छु, बदनाम गरिदिन्छु भन्ने धम्की दिँदै सुबोध सुई सुई ती बाहिर निस्किए। यसरी 2 वटाको चाहिँ पाठमा केन्द्रित भएर गरिएको छ, 3 वटाको चाहिँ मौलिक वाक्य निर्माण गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले पनि यस्तै किसिमको प्रयत्न गर्नुहोला। नम्बर 4, दिएका टुक्काको प्रयोग गरी एक अनुच्छेद लेख्नुहोस् भनेको छ। कम्मर कस्नु, मन फुकाउनु, नाक राख्नु, डाँडो काट्नु, नाक काट्नु, देश पस्नु, कुरा काट्नु, यी टुक्काहरू रहेका छन्। अब यसलाई वाक्यमा प्रयोग गरेर एउटै अनुच्छेदमा यी टुक्काहरू वाक्यमा प्रयोग पनि गरिनु पर्यो र सन्दर्भ मिलाएर एउटै अनुच्छेदमा पनि लेख्नुपर्ने यसको आशय हो। अनुच्छेद लेखनमा
तुक्काहरूको प्रयोग गर्ने शिव विकास होस् भन्ने यहाँ उद्देश्य राखिएको छ। यसलाई वाक्यमा प्रयोग गरेर अनुचित निर्माण यसरी गर्ने प्रयत्न गरिएको छ। आफ्नै छोरीको बिहेमा कुनै कमी कमजोरी नहोस् भनेर कम्मर कसेर लागेका धर्मप्रसादले मन फुकाएर खर्चको प्रबन्ध गरेका छन्। उनी आफ्नो पुर्खाको इज्जत र प्रतिष्ठा बचाएर नाक राख्न चाहन्छन्। जीवनलाई राम्ररी बुझ्न नसकेकी वासनात्मक प्रेममा लपक्क भिजेकी उनकी छोरी छिमेकी अन्तरीको छोरासँग राति नै डाँडो काटिछ। छोरीको मनोमानीले आफ्नो प्रतिष्ठा माटोमा मिलेको भन्दै नाक काटिएको भन्दै विरक्तिएर धर्मप्रसाद देश पसेका भनेर छरछिमेकीहरू मेलापात पानी पँधेरोमा उनको कुरा काट्न थालेका छन्। यसरी विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले वाक्यमा प्रयोग गर्न सक्नुहुनेछ। अब बोध र अभिव्यक्ति खण्डमा म विद्यार्थी भाइ बहिनीहरूलाई प्रवेश गराउन चाहन्छु। मातृत्व कथा पढी 1 मा बोध र अभिव्यक्ति खण्डको प्रश्न नम्बर 1 मा मातृत्व कथा पढी यसका आदि मध्य र अन्त्यका मुख्य घटना भन्नुहोस् भनिएको छ। आदि भनेको प्रारम्भ खण्डमा यस्तो छ। ममताको श्रीमानको हवाई दुर्घटनामा मृत्यु हुनु, कलकलाउँदो उमेरमा नै ममताको सिउँदो पुछिनु र उनका छोराछोरीले संरक्षक गुमाउनु। मध्य भागमा ममताको जीवनमा सहयोग र सहानुभूतिको सहारामा सुबोधको प्रवेश हुनु, ममताले आफ्नो र छोराछोरीको संरक्षण र सुरक्षाका लागि सामाजिक कलङ्क सहेरै भए पनि सुबोधलाई जीवनमा प्रवेश गराउनु स्वीकार्नु, सुबोधले ममतालाई शारीरिक भोग र वासना पूर्तिको लागि प्रयोग गर्ने प्रयत्न गर्नु, सुबोध ममतालाई लुच्न, कुपर्न र चाट्न मात्र उद्धत रहनु, ममताका छोराछोरीप्रति सुबोधले सकारात्मक व्यवहार र अपेक्षाकृत माया ममताको सट्टा उपेक्षा र ईर्ष्यापूर्ण व्यवहार प्रदर्शन गर्नु। यो चाहिँ बीच भागमा कथाको विषयवस्तु रहेको छ भने अन्तमा ममताकी छोरी चन्द्रमा बिहान खेल्न गएदेखि हराउनु, ममता आत्तिँदै खोजीमा जुट्नु, सुबोध पेट दुखेको बहाना बनाएर चन्द्रमाको खोजीमा चासो र सक्रियता नदेखाउनु, सहानुभूतिको भावको समेत प्रकट नगर्नु, ममतालाई मातृत्व र प्रेम तथा भौतिक सुखको मानसिक अन्तर्द्वन्द्वले सताउनु, ममताले मातृत्वको अगाडि शारीरिक तथा भौतिक सुखलाई तुच्छ ठान्नु, सत्य र न्यायको लागि कठिन जीवन भोग्न ममता तयार हुनु, छोराछोरीलाई त्यागेर सुबोधलाई सकार्नु जीवनको भयंकर भूल र अपराध हुने ठाने, मातृत्वलाई अँगालेर वासना र प्रेमलाई लत्याउँदै सुबोधलाई जीवन रूपी रुखमा पलाएको हाँगाको संज्ञा दिँदै एक्लै स्वतन्त्रतापूर्वक बाँच्ने फैसला सुनाउनु, सुबोध ममतालाई धम्क्याउँदै घर छोड्दा ममताले सबै कुरा सहने र भोग्ने दृढता व्यक्त गर्नु। यसरी विद्यार्थी भाइ बहिनीहरू यहाँ अन्त्यका घटनाहरू समावेश गरेका छन्। यी र यस्तै कुराहरू समावेश गरेर तपाईहरुले आफ्नो उत्तर निर्माण गर्नुहोला। प्रश्न नम्बर 2 मा कथा पढी दिएका प्रश्नको उत्तर भन्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू कतिपय विद्यार्थी भाइ बहिनीहरूको चाहिँ यस्ता प्रश्नको उत्तर दिँदाखेरि एकदम छोटो अथवा एक वाक्य पनि पूरा नगरिकन शब्दमा दिने गर्नुहुन्छ। त्यस्तो चाहिँ गर्नु हुँदैन, पुरै वाक्यमा नै उत्तर दिनुपर्ने हुन्छ। ममता झ्यालमा बसेर कसको प्रतीक्षा गर्दै थिइन्? ममता झ्यालमा बसेर सुबोधको प्रतीक्षा गर्दै थिइन्। ममता र सुबोध नजिकिनुको कारण के हो? सुबोध ममताको स्वर्गीय लोग्नेसँग अत्यन्तै मिल्ने र घनिष्ठ साथी थियो। स्वर्गीय लोग्नेको अत्यन्तै मिल्ने र घनिष्ठ साथी थियो। पहिलेदेखि नै चिनजान र आवजात भएकोले ममताको लोग्नेको मृत्युपछि पनि सुबोध ममता कहाँ निरन्तर आउने, सहयोग गर्ने र सहानुभूति व्यक्त गर्ने, सान्त्वना दिने भएकोले उनीहरू नजिकिएका हुन्। ममताको कुन बानी सुबोधलाई मन परेको थिएन? ममता आफ्ना छोराछोरीलाई असाध्यै माया र ममतापूर्ण व्यवहार गर्ने गर्थिन् र सुबोधबाट पनि पितृत्वपूर्ण व्यवहारको अपेक्षा राख्थिन्, जुन कुरा सुबोधलाई पटक्कै मन परेको थिएन। सुबोध चाहिँ ममताले छोराछोरीलाई भन्दा आफूलाई बढी माया गरोस् भन्ने चाहना राख्थ्यो, आफूलाई बढी चाहिँ ध्यान दियोस्, आफूलाई बढी समय दियोस् भन्ने चाहन्थ्यो। यो बानी सुबोधलाई मन परेको थिएन भनेर यहाँहरूले आफ्नो उत्तर निर्माण गर्न सक्नुहुन्छ। घमा सुबोधको कुन बानी ममतालाई मन परेको थिएन भन्ने प्रश्न छ। ममता सुबोधलाई अत्यन्तै श्रद्धा र सम्मान गर्थिन्, तर पनि सुबोधको चुरोट खाने बानी, छोराछोरीलाई उपेक्षा गर्ने, घृणा गर्ने, झर्को फर्को गर्ने र आफूलाई वासनात्मक प्रेम गरेको कुरा, शारीरिक प्रेम गरेको कुरा, शरीरसँग सुबोध चाहिँ बढी खेल्न रुचाएको कुरा,
आफ्नो शरीरमाथि सुबोधले अधिकार जमाएर त्यो शारीरिक भोगका लागि मात्रै आफूलाई प्रयोग गरेको कुरा ममतालाई पटक्कै मन परेको थिएन भनेर यहाँहरूले उत्तर निर्माण गर्नुहोला। प्रश्न नम्बर 3 मा मातृत्व कथा पढ्नुहोस् र दिएका घटनालाई क्रम मिलाई लेख्नुहोस् भनिएको छ। यहाँ केही घटनाहरू छन् विद्यार्थी भाइ बहिनीहरू, जम्मा 10वटा घटनाहरू दिएका छन्। जस्तो चाहिँ कमा सुबोध र ममताले एकअर्कालाई मन पराउन थाल्नु, हवाईजहाज दुर्घटनामा पति गुमाएकी ममताले आफ्ना 2 छोराछोरीका साथ एकल जीवन बिताउनु, पतिको साथी सुबोधले ममतालाई सान्त्वना दिनु, एउटा शनिबार सदाझैँ ममताले झ्यालमा बसेर सुबोधको प्रतीक्षा गर्नु, सुबोधले छोराछोरीप्रति गर्ने व्यवहारका कारण ममता आहत हुनु, छोराले सुबोध दिनदिनै आएको नरुचाएपछि ममताले सुबोधले सबैलाई माया गरेको बताउनु, सुरुका दिनमा ममता र सुबोध दुवै एकअर्काको इच्छा अनुरूप चल्नु, ममतालाई मातृत्व बोधले सताउनु, सुबोधसँग रहँदा सुन्दर र सुखी परिवार नहुने सोचेर सुबोधलाई परित्याग गर्नु, ममतालाई आफ्नै बनाएर सुबोधले छोराछोरीलाई गाली गर्ने र हप्काउने गर्नु, यी 10वटा बुँदाहरू रहेका छन्। यिनलाई क्रम मिलाएर लेख्दाखेरि यस्तो उत्तर निर्माण गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। एउटा शनिबार सदाझैँ ममताले झ्यालमा बसेर सुबोधको प्रतीक्षा गर्नु, छोराले सुबोध दिनदिनै आएको नरुचाएपछि ममताले सुबोधले सबैलाई माया गर्ने गरेको बताउनु, हवाईजहाज दुर्घटनामा पति गुमाएकी ममताले आफ्ना 2 छोराछोरीका साथ एकल जीवन बिताउनु, पतिको साथी सुबोधले ममतालाई सान्त्वना दिनु, सुबोध र ममता एकअर्कालाई मन पराउन थाल्नु, सुरुका दिनमा ममता र सुबोध दुवै एकअर्काको इच्छा अनुरूप चल्नु, ममतालाई आफ्नै बनाएर सुबोधले छोराछोरीलाई गाली गर्ने र हप्काउने गर्नु, सुबोधले छोराछोरीलाई गर्ने व्यवहारका कारण ममता आहत हुनु, ममतालाई मातृत्व बोधले सताउनु, सुबोधसँग रहँदा सुन्दर र सुखी परिवार नहुने सोचेर सुबोधलाई परित्याग गर्नु। प्रश्न नम्बर 4 मा दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ विद्यार्थी भाइ बहिनीहरू। कथांश यहाँहरूले पढ्नु पनि भएको छ, म एकचोटि सरेर वाचन गरेर सुनाउँछु। सुबोध म कहाँ बारम्बार आउनुहुन्थ्यो, आश्वासन दिनुहुन्थ्यो, माया दर्शाउनुहुन्थ्यो, तर पनि मैले अत्यन्त शून्यता र रिक्तता अनुभव गरेँ। लोग्नेको अभाव महसुस गर्थेँ। त्यो सिङ्गै घर मलाई सुरुङ जस्तै लाग्थ्यो। जिन्दगीमा धेरै कुरा हराए जस्तै थिए। यसरी मैले आफू र छोराछोरीलाई साह्रै असुरक्षित अवस्थामा पाएँ। मैले सुरक्षा चाहन्थेँ, टेक्ने हाँगाको खोजीमा थिएँ म। मायाको निर्मल आकाश चाहन्थेँ म। लाग्थ्यो संसारमा एउटा कोही त माया गर्ने पुरुष चाहिन्छ, जुन माया शारीरिक भन्दा मानसिक रूपमा ज्यादा होस्। यसैको चाहनाले च्यापेर अनायास म सुबोधलाई बढी माया र सम्मान गर्न थालेथेँ। उहाँ नै हुनुहुन्थ्यो मेरो दुःख र सुखमा साथ दिनुहुने र म कहाँ बारम्बार सहानुभूति देखाउन आउनुहुने। यो अनुच्छेद सुनेर विद्यार्थी भाइ बहिनीहरू तल सोधिएका प्रश्नको उत्तर निर्माण गर्नुपर्छ। यस्तो खालको चाहिँ यो प्रश्न चाहिँ विद्यार्थी भाइ बहिनीहरू यहाँलाई कक्षा 12 को अन्त्यमा लिइने वार्षिक परीक्षामा अथवा बोर्ड परीक्षामा पनि, राष्ट्रिय परीक्षा बोर्डको प्रश्नमा पनि द्वारा निर्माण गर्ने प्रश्नपत्रमा पनि समावेश गरिएको हुन्छ। त्यसैले यस्तो प्रश्नको उत्तरमा निर्माणमा विशेष सतर्कता अपनाउनु हुन म आग्रह गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँ मैले उत्तर निर्माण गरिरहेको छैन। म विद्यार्थी भाइ बहिनीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, मैले उत्तर निर्माण गरेर स्लाइड मार्फत चाहिँ सहजीकरण गरेँ भने यहाँहरूको सृजनात्मक क्षमता, अभिव्यक्ति क्षमतामा कुठाराघात हुनेछ, त्यसमा चाहिँ प्रहार गरेको हुनेछ र त्यो मन्दबिस साबित हुनेछ। त्यसैले मैले यस सहजीकरण सामग्री मार्फत उत्तर निर्माण गर्ने सिप सिकाउन चाहेको छु। मानौ कुखुराले आफ्ना चल्लाहरूलाई आहाराको खोजीका लागि अभ्यस्त बनाउन नङ्ग्राले खोस्रिएर छोडिदिन्छ। मेरो प्रयत्न त्यति मात्रै हो विद्यार्थी भाइ बहिनीहरू, मेरो सहयोगी भूमिका मात्रै हो। बाँकी यहाँहरूकै क्षमता, यहाँहरूकै क्रियाशीलता, यहाँहरूकै सक्रियता चाहिँ सर्वस्व हुन्छ। मेरो यो ठम्ब्याइरहेको छ र उत्तर निर्माणमा यसरी गर्नुहोला। ममता मातृत्व कथाकी प्रमुख पात्र हुन्, जसको एउटा कहाली लाग्दो हवाईजहाज दुर्घटनाबाट पतिको मृत्यु पश्चात कलकलाउँदो उमेरमा सिन्दुर पुछिएको थियो। उनको काँधमा 2 टुहुरा छोराछोरीको पालन पोषणको जिम्मेवारी थियो भने आफ्नो जीवनको सुरक्षा पनि थियो। आफ्नो आत्मीय पतिको निधनपछि उनले जीवनमा शून्यता, रिक्तता र लोग्नेको अभावको महसुस गरेकी थिइन्। छोराछोरी असुरक्षित रहेको उनलाई
आफ्नो घर सुरुङ जस्तो लाग्थ्यो। त्यसैले उनले जीवनमा रहेको शून्यता, रिक्तता र लोग्नेको अभाव पूर्ति गर्न, आफू र आफ्ना छोराछोरीको भविष्य सुरक्षित बनाउन, सुरुङ जस्तो घरलाई पूर्ण बनाउन, जीवनमा गुमाएका कुराहरू प्राप्त गर्न, मायाको निर्मल आकाशमा विचरण गर्नका लागि एउटा मानवीय भावले ओतप्रोत भएको जीवन साथीको खोजीमा ममता थिइन्। यिनै कुराहरू समेटेर, यस्तै कुराहरू समेटेर यहाँहरूले उत्तर निर्माण गर्नुपर्ने हुन्छ। ममताले कस्तो प्रेम चाहेकी थिइन्? यो प्रश्नको उत्तर निर्माण गर्ने क्रममा निम्न कुराहरूलाई यहाँहरूले समावेश गर्नुहोला। भागीरथी श्रेष्ठद्वारा लेखिएको मातृत्व कथामा ममता प्रमुख केन्द्रीय नारी चरित्र हुन्। पतिको मृत्यु पश्चात वैधव्यता धारण गरेकी, विधवा बनेर विधवा बन्न विवश भएर एकल महिलाका रूपमा छोराछोरीको सुरक्षा र पालन पोषणको जिम्मेवारी उठाएकी ममता यस कथाकी प्रमुख पात्र हुन्, नायिका हुन्। उनी टेक्ने हाँगाको खोजीमा थिइन्। आफ्नो जीवनमा रहेको शून्यता, रिक्तता र लोग्नेको अभाव हटाउन चाहन्थिन्। आफू र छोराछोरीलाई सुरक्षित राख्न चाहन्थिन्। जीवनमा गुमाएका कुराहरू प्राप्त गर्न चाहन्थिन् र मायाको निर्मल आकाशको चाहना राख्थिन्। उनी शारीरिक भन्दा पनि उनी यस्तो प्रेमको खोजीमा थिइन् जुन प्रेम शारीरिक भन्दा माथि होस्, भौतिक सुख र शारीरिक सुख भन्दा माथि होस्। त्यो मानसिक र आत्मिक प्रेम होस्। मानसिक र आत्मिक प्रेमको चाहना उनले राखेकी थिइन्। उनी माया र सम्मान सहितको प्रेम चाहन्थिन्। भौतिक स्वार्थ रहित, कुण्ठा रहित, शारीरिक आकर्षण रहित प्रेम उनको चाहना रहेको थियो। उनी पवित्र प्रेम चाहन्थिन्, आत्मिक प्रेम चाहन्थिन् भन्ने कुराहरू समेटेर यस प्रश्नको उत्तर विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले निर्माण गर्नुहोला। अब प्रश्न नम्बर 5 मा दिएको कथांश पढी प्रश्नहरूको उत्तर दिनुहोस्, सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। यहाँ यस्तो छ, पहिला कथांश सुनौ। सुबोध एक्कासी जुरुक्क उठ्नुभयो, मलाई गडेर आँखा तर्नुभयो, तीर जस्तै बनाएर सुई सुई ती जानुभयो। केही बोल्नु भएन। राति भइसकेको थियो। मुटुको स्पन्दन शान्त भयो। विजयोल्लासको वातावरण चारैतिर फैलियो। छोराछोरी पलङमा सुतिरहे सकेका थिए। यस्तो अनुभव गरेँ कि एउटा कालो पोलिने असत्यमाथि सत्यको चिसो पानी खन्याए जस्तो लाग्यो। धेरै समयदेखि पाकेको पिलो घाउ फुटेर सन्चो भए जस्तै ठाने। घाँटीमा वर्षौं झुन्डिएको एउटा ढुङ्गा खसेर हलुङ्गो भएको सम्झे। सुबोध अब कहिल्यै पनि मेरो घरमा नआइदियोस्। प्रश्न छ, ममताको मन किन हलुङ्गो भयो? यस प्रश्नको निर्माण गर्दा निम्न कुराहरूलाई समेट्नु होला विद्यार्थी भाइ बहिनीहरू। कथाकी नायिका वा केन्द्रीय नारी पात्र ममता हवाई जहाज दुर्घटनामा पति गुमाएकी, वियोगी र छोराछोरीको लालन पालनको बोझले थिचिएकी, विवस्थामा गुज्रिएकी नारी हुन्। उनले आफ्नो अनि छोराछोरीको सुरक्षा, पवित्र माया, पवित्र सहारा र निरस जीवनलाई रसाउन मायाको सङ्लो नदी र छारीदार ओत चाहिने निष्कर्ष सहित त्यस्तो सम्भावना आफ्नो स्वर्गीय पतिको साथी, अत्यन्तै मिलनसार साथी सुबोधमा देखेर सुबोधलाई स्वीकार गरेकी थिइन्। उनले सुबोधबाट पवित्र माया, पवित्र सहाराको खोजी गरेकी थिइन्। आफ्ना छोराछोरीलाई पनि, आफ्नो रगतलाई पनि, आफ्ना सन्तानलाई पनि सुबोधले अत्यन्तै माया गरून्, सम्मान गरून् र संरक्षण गरून् भन्ने उनको चाहना थियो। तर क्रमशः सुबोधबाट उनले अपेक्षा गरेका व्यवहारहरू शून्य हुँदै गयो। सुबोधको शारीरिक सुख र काम वासनाप्रतिको मोहले उनलाई दिगदार बनायो। सुबोध
माया र सहयोग सहानुभूतिको बहानामा ममताको जीवनमा प्रवेश गरेर ममताको शारीरिक आकर्षणबाट प्रेरित भएको सुबोध ममताको शरीर लुच्न कोपर्न र चाट्न मात्र उद्धत रहेको पाइन्। छोराछोरीप्रतिको रुखो व्यवहार र झर्को फर्कोबाट ममतामा क्रमशः सुबोधप्रतिको आकर्षण घट्दै गयो, अविश्वास पैदा भयो। सुबोधलाई उनले अत्यन्तै सम्मान गर्दा गर्दै पनि क्रमशः सुबोधको व्यवहारबाट विकर्षण पैदा हुँदै गयो, उल्लास र उमङ्ग हराउँदै गयो। उनले सुबोधलाई अँगाल्दा सामाजिक अपवाद कलङ्कलाई बेहोरेकी थिइन्। एउटा विधवा नारीले परपुरुषलाई स्वीकार्नु, परपुरुषलाई आफ्नो जीवनमा प्रवेश गराउनु सामाजिक मूल्य मान्यता र परम्पराको विरोधी गतिविधि भए तापनि आफ्नो र छोराछोरीको भविष्यको संरक्षणका लागि उनले त्यो कलङ्क बोकेकी थिइन्। तर सुबोधबाट अपेक्षाकृत व्यवहार प्राप्त गर्न नसकेपछि सुबोधले उनलाई शारीरिक स्वार्थका लागि प्रयोग गर्दै गएको, वासनात्मक प्रेमका लागि प्रयोग गर्दै गरेको, आफ्नो भोग्य वस्तुको रूपमा प्रयोग गरेको, आफ्नो यौन कुण्ठा र यौनिक चाहनालाई पूरा गर्नको निम्ति प्रयोग गरेको पाएर आफ्ना छोराछोरीलाई अत्यन्तै रुखो व्यवहार गर्ने, उपेक्षा र तिरस्कार गर्ने सुबोधको व्यवहारले उनी आहत भइन् र उनले सुबोधबाट अपेक्षाकृत व्यवहार नपाएपछि, सुबोधको स्वार्थलाई प्रष्ट बुझेपछि उनमा मातृत्वको सागर उर्लिएर आयो। शारीरिक सुख र प्रेम तथा मातृत्वको अन्तर्द्वन्द्वले उनलाई सताउन थाल्यो। मातृत्व प्रबल भएर आयो। मातृत्वका अगाडि प्रेम र शारीरिक सुख, भौतिक सुख उनले तुच्छ ठानिन् र उनले अब सुबोधबाट अलग्गिने घोषणा गरिन्, निर्णय सुनाइन्। जस्तो सुकै कष्टकर जीवन बिताउनु परे तापनि सुबोधबाट अलग्गिने फैसला सुनाइन्। सुबोधले धम्कीपूर्ण भाषामा बर्बाद पारिदिने भनेर भनिरहँदा पनि उनले त्यसलाई कुनै परवाह नभएको, आफू जे परे पनि सही पर्ने सहने जवाब पनि दिए। यसरी धम्कीपूर्ण भाषामा सुबोध निस्किसकेपछि उनलाई एक किसिमको चाहिँ विजय गरेको, कोठामा चारैतिर विजयोल्लासको वातावरण प्राप्त गरे। मन शान्त भएर आयो। मानव लामो समयदेखि पाकेको पिलो फुटेर पिप निख्रिएर आनन्द प्राप्त भए जस्तो, घाँटीमा वर्षौं झुन्निएको ढुङ्गो खसेर हलुङ्गो भएको जस्तो महसुस गरिन्। एउटा युद्ध जिते जस्तो भाव भयो र उनको मन हलुङ्गो भयो। यी कुराहरूलाई विद्यार्थी भाइ बहिनीहरू तपाईहरूले आफ्नो उत्तर निर्माणको क्रममा समावेश गर्नुहोला। ममता र सुबोधका बीच मनमुटाव हुनुको कारण के हो भन्ने खमा प्रश्न छ। यो प्रश्नको निर्माण गर्दा विद्यार्थी भाइ बहिनीहरू निम्न कुराहरूलाई यहाँहरूले समावेश गर्नुहोला। हवाईजहाज दुर्घटनामा पति गुमाएर सिन्दूर पुछिएकी ममताको उनले जीवनमा एक्लोपन महसुस गरिन्। छोराछोरी र आफू समेतको असुरक्षित रहेको ठानेर आत्मिक निर्मल पवित्र प्रेमको चाहनामा स्वर्गीय पतिको अत्यन्तै मिल्ने साथी सुबोधलाई आफ्नो जीवनमा अँगालिन् र प्रवेश गराइन्। तर सुबोधले ममतासँग मायाको नौटङ्की भित्र काम वासना र यौनिक कुण्ठा मेटाउनका लागि मात्रै ममताको शरीरलाई प्रयोग गर्यो। ममताको शरीरसँग प्रेम गरेको पाएर छोराछोरीप्रति पितृत्वपूर्ण व्यवहार र सुरक्षाको चाहिँ माया ममताको अपेक्षा राखेकोमा सुबोधबाट त्यसो हुन नसकेको घृणा र उपेक्षा पूर्ण व्यवहार मात्रै पाउँदा, रुखो व्यवहार पाउँदा ममताको मन कुणियो। सुबोधमा काम वासनाले अत्यन्तै लम्पट भई यौनिक कुण्ठा मेटाउनका लागि ममताले आफ्नो शारीरिक अस्वस्थताको जानकारी गराउँदा पनि सुबोधले त्यसको व्यवस्था गर्दै, बेपरवाह गर्दै, ममताको दुःखलाई महसुस नगर्दै उनको शरीर लुच्न, कोपर्न र चाट्न मात्र उद्धत रह्यो। आफ्नो कुण्ठा मेटाउन मात्र उद्धत रह्यो। सुबोधको स्वार्थी तथा वासनात्मक प्रेमप्रति ममतामा आकर्षण रहेन। ममतामा मातृत्वको सागर उर्लियो।
ममताले भौतिक तथा शारीरिक सुखलाई मातृत्वको तुलनामा तुच्छ ठानिन्। अब क्रमशः उनीमा कुनै पनि किसिमको खुसी रहेन, सुख रहेन, उनी शान्त रहेन। मायाको सहारामा सुबोधले ममता र उनको शरीरमाथि अधिकार जमाएर छोराछोरीलाई उनीहरूको जीवनबाट निकाल्न चाह्यो। ममतालाई भोग्य वस्तुको रूपमा उपयोग गर्दै यौन प्यास र कुण्ठा मेटाउन प्रयोग गरेको पाएपछि ममता र सुबोध बीच मनमुटाव बढ्दै गयो। छोराछोरीप्रतिको रुखो व्यवहार, उपेक्षा र घृणा मन नपरेर आफूलाई एउटा भोग्य वस्तुको रूपमा, आफूलाई शारीरिक भोगका रूपमा मात्रै सुबोधले प्रयोग गरिरहेको पाएपछि, सुबोधबाट अपेक्षा गरेको आत्मिक प्रेम नपाएपछि, स्वार्थरहित प्रेम नपाएपछि ममताले मन कुण्याइन् भने सुबोध मायाको नौटङ्कीबाट ममताको जीवनमा प्रवेश गरेको थियो। बिस्तारै बिस्तारै छोराछोरीलाई ममता र आफ्नो जीवनबाट पन्छाएर ममतालाई एक्लै अँगाल्न चाहन्थ्यो। ममताको सुन्दर रूपमा त्यो रूप सौन्दर्यको रसपान गर्न चाहन्थ्यो। त्यसैमा रमाउन चाहने उसको लम्पट स्वभावका कारण, दुईजनाको स्वभाव र दुईजनाको चाहिँ ममता र सुबोधको स्वार्थ नमिलेको कारणले, ममता र सुबोधको जीवनलाई बुझ्ने, प्रेमलाई चाहिँ परिभाषित गर्ने विचार नमिलेको कारणले उनीहरूमा मनमुटाव बढ्दै गएको हो भनेर यहाँले उत्तर निर्माण गर्नुहोला। अत विद्यार्थी भाइ बहिनीहरू, यहाँलाई यो सहजीकरण सामग्री उपयोगी लागेमा, उपयुक्त लागेमा अन्य कक्षा 12 मा अध्ययनरत नेपाली विषयका विद्यार्थी भाइ बहिनीहरू समक्ष पुर्याउनको लागि लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।